Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. जस्तै हिजो मैले सेल मेम्ब्रेन को कुरा गरेको थिएँ नि, अनि त्यो सेल मेम्ब्रेन थाहा छ के गर्छ? सेल मेम्ब्रेन यसरी भएर बसेको हुन्छ। जस्तै यो फस्फोलिपिड भयो, के भयो रे? यो फस्फोलिपिड भयो, ठीक छ? यो फस्फोलिपिड के हुन्छ रे? बाइलेयर्ड हुन्छ हैन? त यो चाहिँ यसरी भएर बसेको हुन्छ, ठीक छ? स्क्रिन आछ, हेरिरहेछौ? बोल्नु पर्यो यार, बोल न। ल यस्तोहरू हैन, यसरी चाहिँ साइटोप्लाज्म चाहिँ साइटोप्लाज्मिक मेम्ब्रेन चाहिँ यसरी छ के। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यिनीहरू सबै यो चाहिँ प्रोटिन भयो, यो चाहिँ प्रोटिन भयो, यो पनि प्रोटिन भयो, ठीक छ? अनि यो जुन लेयर छ नि, यो बाइलेयर, दिस बाइलेयर इज द फस्फोलिपिड है, फस्फोलिपिड बाइलेयर्ड को फस्फोलिपिड छ। हेर त, अब त्यही भएर भनिया छ नि हैन, द प्रोटिन्स आर आइसबर्ग इन द सी अफ फस्फोलिपिड्स अर लिपिड्स हैन। फस्फोलिपिडहरू आइसबर्ग बसेको हुन्छ। यो प्रोटिन र यो दुई प्रोटिनलाई, यो दुईटा प्रोटिनलाई चाहिँ इन्टिग्रल प्रोटिन भनिन्छ। कुन प्रोटिन भनिन्छ रे? यो दुईटा प्रोटिनलाई चाहिँ इन्टिग्रल प्रोटिन भनिन्छ है। कुन प्रोटिन भनिन्छ? यस्तो प्रोटिन जुन एकदम इन्ट्याक्ट बसेको छ नि, इन्ट्याक्ट इन द फस्फोलिपिड्समा एकदम बसिरहेछ, यस्तो प्रोटिनलाई चाहिँ इन्टिग्रल प्रोटिन भनिन्छ। इन्टिग्रल प्रोटिन इन्टिग्रल प्रोटिन। यिनीहरू के काम गर्छ भन्दाखेरि, यिनीहरू चाहिँ पोर बनाउँछ है, पोर बनाउँछ हैन, पोर बनाउँछ, रिसेप्टर्सहरू बनाउँछ, पोर्सहरू बनायो, रिसेप्टर्सहरू बनायो हैन, रिसेप्टर्सहरू बनायो, त्यसपछि गेट बनाउँछ। जस्तै कुनै पनि आयन हैन एक्टिभ ट्रान्सपोर्ट हुन्छ भने त्यो तिनीहरूको लागि गेट्स बनाउने भयो, बुझ्यो? समटाइम्स यिनीहरू इन्जाइमको पनि काम गर्छ है, समटाइम्स है इन्जाइमको पनि काम गर्छ फर्स्ट। अनि यिनीहरूलाई डिफरेन्सिएट गर्न, निकाल्न यो गाह्रो हुन्छ किनकि गाह्रो डिटर्जेन्टबाट सोल्भबाट यिनीहरूलाई झिक्न सकिन्छ। जुन प्रोटिन छ नि, दिस प्रोटिन इज नोन एज द पेरिफेरल। दिस प्रोटिन इज नोन एज यिनीहरू। आवाज छ? सुनिया छौ? पेरिफेरल बोल न यार, पेरिफेरल प्रोटिन। हेलो, आवाज सुनिया छैन? हेलो, साउन्ड डिस्टर्ब छ बेला बेलामा। हेलो, सुनिरहेछु अब? ल, यस्तो यो प्रोटिनलाई चाहिँ पेरिफेरल प्रोटिन भनिन्छ। पेरिफेरल प्रोटिन हैन। अब पेरिफेरल प्रोटिन चाहिँ यो इन्ट्याक्ट भएर बसेको छैन फस्फोलिपिडमा, सो दे क्यान इजिली बी मुभ हैन सकिन्छ। अनि यिनीहरूको फंक्सनको कुरा गर्छ भने यिनीहरू पनि पोरको काम गर्छ। मोस्टली यिनीहरू इन्जाइमेटिक हुन्छ हैन, इन्जाइम्सको काम गर्छ है, इन्जाइम्सको काम गर्छ मोस्टली हैन, मोस्टली। र समटाइम्स यो चेक गर्छ, यो प्रोटिनले, पेरिफेरल प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि नि, प्लाज्मा मेम्ब्रेनबाट कति
कति हैन आयन्सहरु सोल्युट्सहरु भित्र आउँछ कति बाहिर जान्छ भने यो गेटवेको काम गर्छ दिस चेक्स द मोलिक्युल है कति भित्र आउँछ कति बाहिर जान्छ भनेर हैन गेटवेको काम गर्छ है गेटवेको काम गर्छ है गेटवे फंक्सन यिनीहरु गेटवेको फंक्सन समटाइम्स यिनीहरु पोरको पनि काम गर्छ है पोर्सको पनि काम गर्छ बुझ्यो ल यति हो बुझ्नु पर्ने स्ट्रक्चर सेल मेम्ब्रेनको यस्तै हुन्छ ठीक छ हिजो मैले सेल रिकग्निसनको कुरा गरेको थिए सेल रिकग्निसनमा मैले तीनवटा वर्ड भनेको थिए एउटा ओलिगोसेक्राइड्स भनेको थिए ओलिगोसेक्राइड्स त्यसपछि ग्लाइकोलिपिड एन्ड ग्लाइकोलिपिड र अरु के भनेको थिए प्रोटीन ग्लाइकोलिपिड एन्ड गोप्रोटीन सेल रिकग्निसन इज गिभन बाई हैन कसले गराउँछ भनेर कुरा सोध्यो भने हैन गिव्स ओलिगोसेक्राइड मोर प्रायोरिटी है मोर प्रायोरिटी देऊ ग्लाइकोलिपिड र ग्लाइकोफस्फेट भन्दा पनि है ग्लाइकोलिपिड र ग्लाइकोप्रोटीन भन्दा ओलिगोसेक्राइड चाहिँ बढी प्रायोरिटी दिनु केको लागि सेल रिकग्निसनको लागि सेल रिकग्निसनको लागि है सेल रिकग्निसन सेलको आफ्नो आइडेन्टिटी हुन्छ दैट इज कॉल्ड सेल रिकग्निसन है सेल रिकग्निसन भनिन्छ त्यसलाई त्यो चाहिँ कसले दिन्छ भन्दाखेरि दैट इज गिवन बाई मोर प्रायोरिटी गिवन टु ओलिगोसेक्राइड्स देन ग्लाइकोलिपिड एन्ड ग्लाइकोप्रोटीन ल आजको टपिक हो हाम्रो आज के पढ्ने आज पढ्ने प्रोटोप्लाज्म है प्रोटोप्लाज्म पढ्ने हामीहरु आवाज आछ मेरो नेट डिस्टर्ब छ के अलि साउन्ड आछ कि नै साउन्ड आएन भने भन है बीच बीचमा साउन्ड आछ आको ल ल आज पढ्ने हामीहरु प्रोटोप्लाज्म कसले दिए थियो रे अब प्रोटोप्लाज्म पढ्नु भन्दा पनि मैले एउटा कुरा सोधे हैन जस्तै सेल अर्गेनलको कुरा गर्छौ भने द लार्जेस्ट कम्पोनेन्ट हैन द लार्जेस्ट कम्पोनेन्ट अफ द सेल इज के भनिन्छ हैन लार्जेस्ट कम्पोनेन्ट लार्जेस्ट सेल component largest cell organ हैन इन प्लान्ट्स इन एनिमल आउँछ त्यसपछि आउँछ के हुन्छ the second largest सेल अर्गेनल सोध्यो भने मात्र हैन प्लान्ट एनिमलमा नछुटाइकन हैन सोध्यो भने अनि त्यसपछि आउँछ एउटा स्मलेस्ट सेल अर्गेनलको कुरा आउँछ हैन स्मलेस्ट सेल अर्गेनल अब यिनीहरुको कुरा आउँछ भने हेर दिस इज कम्पोनेन्ट है सेल कम्पोनेन्ट सोध्यो भने डाइरेक्ट तिमीहरु के लाउने डाइरेक्ट न्यूक्लियस लाउने है के लाउने डाइरेक्ट न्यूक्लियस है सेल कम्पोनेन्ट सोध्यो भने डाइरेक्ट न्यूक्लियस है अब लार्जेस्ट सेल अर्गेनल सोध्यो भने लार्जेस्ट सेल अर्गेनल इन प्लान्ट्समा सोध्यो भने क्लोरोप्लास्ट इन एनिमलमा सोध्यो भने दैट इज माइटोकॉन्ड्रिया because chloroplast is absent in the animal cells so mitochondria is the largest cell organelle in the animal है हेर है यहाँ सेल अर्गेनल छ यहाँ सेल कम्पोनेन्ट छ कम्पोनेन्ट भनेको कुरा डिफरेन्ट हो कम्पोनेन्ट भनेको इट इज सेमी अटोनोमस हो आफै काम गर्न सक्ने है सेल अर्गेनल भनेको यो क्लोरोप्लास्ट र माइटोकॉन्ड्रिया है ल सेकेन्ड लार्जेस्ट सेल अर्गेनल सोध्यो भने ओन्ली सेकेन्ड लार्जेस्ट सेल अर्गेनल सोध्यो भने प्लान्ट र एनिमलको कुरा भनेन भने दैट इज माइटोकॉन्ड्रिया है
किनभने अल ओभर सेललाई एउटा कन्सिडर गर्दा सेलमा क्लोरोप्लास्ट पनि हुन्छ एन्ड क्लोरोप्लास्ट इज द लार्जेस्ट सेल अर्गेनल बुझ्नु पर्यो देन सेकेन्ड लार्जेस्ट विल बी द माइटोकन्ड्रिया यसको मतलब यो भयो कि क्लोरोप्लास्टको साइज माइटोकन्ड्रिया भन्दा ठुलो हुन्छ सुनिरहेछौ हेलो ओके ल माइटोकन्ड्रिया इज द सेकेन्ड लार्जेस्ट सेल अर्गेनल ठीक छ माइटोकन्ड्रिया ल त्यस्तै द स्मलेस्ट सेल अर्गेनल भनेको द स्मलेस्ट सेल अर्गेनल भनेको है द स्मलेस्ट सेल अर्गेनल भनेको राइबोसोम्स हो है राइबोसोम्स ठीक छ ल के हुन्छ भन्दाखेरि अनि सेलमा सबभन्दा बढी काम गर्ने चाहिँ के हो भन्दाखेरि हैन है माइटोकन्ड्रिया माइटोकन्ड्रियामा अबाउट लगभग 70% अफ टोटल सेल enzyme is found in the mitochondria है mitochondria 70% of total cell enzyme total cell सेलमा जति पनि इन्जाइम्सहरु हुन्छ नि 70% of the total cell enzyme is found in कहाँ रे माइटोकन्ड्रियम है माइटोकन्ड्रिया एकदम हाइली एक्टिभ गर्छ छ ल यति हो बुझ्नु पर्ने हैन ल अब हामीहरु आजको नेक्स्ट टपिक है प्रोटोप्लाज्म प्रोटोप्लाज्म भनेको प्रोटोप्लाज्मको मतलब के हुन्छ प्रोटोप्लाज्मको मतलब दिस इन्क्लुड्स के इन्क्लुड गर्छ साइड इन्क्लुड्स के साइटोन्यूक्लियस न्यूक्लियसलाई पनि इन्क्लुड यो दुईटै टुगेदरलाई चाहिँ प्रोटोप्लाज्म भनिन्छ ठीक छ के भनिन्छ रे प्रोटोप्लाज्म भनिन्छ ल अब यसको कुरा गर्दाखेरि यसमा अब प्रोटोप्लाज्म के गर्छ भन्दाखेरि नि it differs living from non-living living किन भएर चाहिँ पनि सेड भयो डेड प्रोटिन स्टिल छ कन्स्टिट्युट डिफरेन्ट साइड थियो और साउंड क्लियर आएन
हेलो, मेरो नेट डिस्टर्ब चलिरहेछ के आज? स्क्रिन आयो? आयो। ल, त्यस्तै एउटा साइन्टिस्ट आयो हैन, फर्स्ट अब्जर्भ प्रोटोप्लाज्म कसले गरेको थियो भन्दाखेरि कर्टीले गरेको थियो, ठीक छ, कर्टीले गर्यो। त्यस्तै एउटा अर्को साइन्टिस्ट दुजार्डिन आथ्यो। दुजार्डिनले के गर्यो भन्दाखेरि उले पनि डिस्कभर गर्यो। ही डिस्कभर्ड that is फर्स्ट टाइम किन्जे गर्यो है। पुर्किन्जे साइन्टिस्ट कोएन्ड है, कोएन्ड प्रोटोप्लाज्म उले यो टर्म प्रोटोप्लाज्म कसले दिए थियो रे? पुर्किन्जेले दिए थियो। पी फर है, पी निमोनिक छ के फर डी फर डी, ठीक छ, डी फर डी। ल, त्यस्तै एउटा अर्को साइन्टिस्ट आयो दैट इज भोन मोल आयो। भोन VON भोन MOHL भोन मोल के भन्यो भन्दाखेरि प्रोटोप्लाज्मलाई उले के भन्यो भने फन्डामेन्टल युनिट अफ लाइफ। प्रोटोप्लाज्मलाई के भन्यो रे? फन्डामेन्टल युनिट अफ लाइफ। मतलब कुनै लाइफ एउटा फन्डामेन्टल मतलब बेसिक नै प्रोटोप्लाज्म युनिट अफ लाइफ हो। साइन्टिस्ट आयो मैक्स एस्कल्ट है, एस्कल्ट आयो। मैक्स एस्कल्ट आयो। ले के गर्यो भन्दा थ्योरी दियो, प्रोटोप्लाज्मिक थ्योरी दियो। प्रोटोप्लाज्मिक थ्योरी दियो र आफ्नो थ्योरीमा उले के भन्यो भन्दाखेरि all the living cells हैन, all the living cells प्रोटोप्लाज्म लिभिङ म्याटर त्यो सबै प्लाज्म हो भनेर भन्यो। आफ्नो थ्योरीमा के भन्यो भन्दाखेरि all living matters in cell is प्रोटोप्लाज्म है। प्रोटोप्लाज्म जति पनि लिभिङ म्याटर्समा छ त्यो सबै के हो रे? प्रोटोप्लाज्म भन्यो, मैक्स एस्कल्टले भन्यो। त्यस्तै एउटा अर्को साइन्टिस्ट आयो हक्सले के भन्यो भन्दाखेरि प्रोटोप्लाज्म त फिजिकल बेसिस अफ लाइफ हो। के हो रे? फिजिकल बेसिस हो दैट अकर्स इन द प्रोटोप्लाज्म भनेर भन्यो। के फिजिकल बेसिस अफ लाइफ उले के भन्यो रे? फिजिकल बेसिस अफ लाइफ। सुनिरहेछु, आवाज आएछ? फिजिकल बेसिस अफ लाइफ भनेर कसले भन्यो? हक्सले। मतलब जति पनि प्रोसेसेस हुन्छ लाइफमा, all the processes of life occurs in कहाँ रे? प्रोटोप्लाज्म। all the processes of life occurs in प्रोटोप्लाज्म भनेर
हक्सले भन्यो। ठिक छ ल। एउटा अर्को साइन्टिस्ट आयो कोलिकरले पोलिफेजिक मतलब मल्टीफेजिक है। पोलिफेजिक आवाज सुनिया छौ? हेलो हेलो अलि डिस्टर्ब के छ भाइ? आवाज आछ? आवाज आइरहेछ अहिले मजाले। यो माथिको केही सुनेनौ तिमीहरू? हेलो बिचमा अलि डिस्टर्ब भइरहेको थियो। माथिको केही सुन्यो कि सुनेन? सुन्न त सुन्यो, नामहरू मात्र सुन्यो कि। जस्तो क्वाइन्ड भन्नुभयो, अनि पर्किन्जी क्वाइन्ड द टर्म प्रोटोप्लाज्म, त्योहरू सुनिरहेको। पुर्किन्जे क्वाइन्ड द टर्म प्रोटोप्लाज्म। प्रोटोप्लाज्म चाहिँ क्वाइन्ड गर्यो हैन। त्यस्तै भन मलले फन्डामेन्टल युनिट अफ लाइफ हो भनेर भन्यो। मैक्स स्कल्जले प्रोटोप्लाज्मिक थ्योरी दियो। अनि प्रोटोप्लाज्मिक थ्योरीमा के भन्यो भन्दाखेरि अल द लिभिङ म्याटर्स इन द सेल इज प्रोटोप्लाज्म। एउटा लिभिङ जति पनि लिभिङ म्याटर एउटा सेलको छ नि त्यो सबै प्रोटोप्लाज्म नै हो भनेर भन्यो। ठीक छ ल। त्यस्तै हक्सले आयो। हक्सले फिजिकल बेसिस अफ लाइफ भन्यो प्रोटोप्लाज्मलाई। र फिजिकल बेसिस अफ लाइफको मिनिङ अल द प्रोसेस लाइफ प्रोसेस हुन्छ नि त्यो सबै नै हुन्छ भनेर। कोलिकर आयो। कोलिकर मतलब पोलिफेजिक क्रिस्टलो कोलोइडल सोल्युसन हो भनेर भन्यो। कसलाई? प्रोटोप्लाज्मलाई। प्रोटोप्लाज्म के हो रे? पोलिफेजिक क्रिस्टलो कोलोइडल सोल्युसन। क्रिस्टलो कोलोइडल सोल्युसन हो भन्यो। ठीक छ। प्रोटोप्लाज्म है बुझ्नुपर्ने साइन्टिस्टहरुको कुरा है। साइन्टिस्टहरुको कुरा यति हो बुझ्नुपर्ने। ठीक छ? सुनिरहेछौ? सुन्नेछ। प्रोटोप्लाज्म के हो? प्रोटोप्लाज्म के हो? अब हैन प्रोटोप्लाज्म के हो रे? हाइली अर्गनाइज्ड हैन, हाइली अर्गनाइज्ड र मोस्ट एक्टिभ केमिकल अफ नेचर। नेचरको सबभन्दा अर्गनाइज्ड भनेको मतलब सिस्टमेटिक हैन, सिस्टमेटिक र एउटा मोस्ट एक्टिभ केमिकल हो। एक्टिभ केमिकल हो। के हो? हाइली अर्गनाइज्ड, हाइली अर्गनाइज्ड एन्ड मोस्ट एक्टिभ, मोस्ट एक्टिभ केमिकल, केमिकल अफ मोस्ट एक्टिभ केमिकल सिस्टम अफ नेचर। नेचरको सबभन्दा एउटा हाइली अर्गनाइज्ड र मोस्ट एक्टिभ केमिकल सिस्टम चाहिँ के हो रे? प्रोटोप्लाज्म हो। के हो रे? प्रोटोप्लाज्म। प्रोटोप्लाज्म यसलाई के पनि भनिन्छ रे? दिस द बायोकेमिकल। बायोकेमिकल है, बायोकेमिकल भनिन्छ। बायोकेमिकल मतलब दैट मीन द लिभिङ केमिकल है। इट इज लिभिङ केमिकल भनिन्छ है यसलाई। ठीक छ? सुनिरहेछौ? हेलो हजुर। ल, लिभिङ केमिकल भनिन्छ है यसलाई। बायोकेमिकल, दैट इज बायोकेमिकल। अब प्रोटोप्लाज्मको कुरा गर्दाखेरि अनि यसमा चाहिँ अब हेर हाइली अर्गनाइज्ड र मोस्ट एक्टिभ केमिकल हो। यसको मतलब के हो? इनर्जी कन्जर्भेसन, इनर्जी
कन्भर्जन सबभन्दा बढी हुन्छ है नेचुरल एनर्जी कहाँ हुन्छ म्याक्सिमम एनर्जी कन्भर्जन प्लाज्मा हुन्छ सबभन्दा प्रोटोप्लाज्मा कुरा गर्दा अब कन्स्टिट्युएन्ट चाहिँ के भन्दाखेरि प्रोटोप्लाज्मा चाहिँ 75 to 85% वाटर छ है वाटर 75 to 85% के छ वाटर नै छ ल कन्स्टिट्युएन्ट मेजर अर्गानिक पार्ट प्रोटोप्लाज्मा के हुन्छ रे प्रोटिन हुन्छ है प्रोटिन र त्यस्तै मेजर इनअर्गानिक कुरा गर्छ भने इनअर्गानिक पार्ट के हुन्छ रे इनअर्गानिक पार्ट दैट इज वाटर है वाटर छ कता वाटर हेर त 280 नै छ मेजर अर्गानिक कम्पोनेन्ट पार्ट चाहिँ के हुन्छ रे प्रोटिन हुन्छ प्रोटिन है अनि वाटर हुन्छ चाहिँ मेजर इनअर्गानिक पार्ट ठीक छ अब यसको कन्स्टिट्युएन्ट एलिमेन्ट्सको कुरा गर्छ भने अब एलिमेन्ट्सहरु सबभन्दा बढी कुन पाउँछ अक्सिजन पाउने भयो सबभन्दा बढी अक्सिजन पाउँछ है अक्सिजन दैट इज अराउन्ड 62% पाउँछ है हाई छ त्यसपछि कमन अर्ज एलिमेन्ट्सहरु के पाउने भयो कार्बन पाउने भयो त्यस्तै नाइट्रोजन पाउने भयो त्यस्तै हाइड्रोजन पाउँछ है यिनीहरु चाहिँ बेसिक प्रोटोप्लाज्मा चाहिँ यिनीहरु नै एलिमेन्ट्स हाईली वेटमा पाउने भयो है सबभन्दा बढी कुन पाउँछ लो एकदम लो हाई त अक्सिजन पाउने भयो सबभन्दा लो नाइट्रोजन पाउँछ है लो सबभन्दा लो नाइट्रोजन पाउँछ है दैट इज नियरली अबाउट 3% को कन्स्टिट्युएन्टमा पाउँछ नाइट्रोजन ठीक छ त्यस्तै एउटा अझै तिमीहरुको मोडुलमा हेर्छौ नेमको मोडुलतिर दिया छ इनअर्गानिक र रेटियो बाइ अर्गानिक रेशियोको कुरा गर्छौ भने इनअर्गानिक रेशियो टु अर्गानिकको कुरा गर्छौ भने यो चाहिँ कति छ रे 1:9 यसको मतलब एउटा इनअर्गानिक मोलिक्युल को लागि 9 वटा अर्गानिक मोलिक्युल प्रेजेन्ट छ भनेर भन्यो हैन मतलब अर्गानिक कम्पाउन्ड्सहरु प्रोटोप्लाज्मा धेरै हुन्छ भनेको मतलब हो ठीक छ ल बुझ्यो यति बुझ्यो हेलो बुझ्यो दाइ आवाज क्लियर आछ हैन आइरहेछ ल त्यस्तै अब माथि त हक्सले भन्यो हैन कोलोइडल नेचर र बाइपोलिफेजिक हुन्छ हैन भन्दाखेरि कोलोइडल नेचर भन्दाखेरि जस्तै प्रोटोप्लाज्म एक्जिस्ट इन द टु फर्म हैन टु फर्म भन्यो क्रिस्टलो कोलोइडल फर्मको हुन्छ क्रिस्टलो अनि कोलोइडल क्रिस्टलो यस्तो के हो भन्दाखेरि टु फर्म प्रोटोप्लाज्म एक्जिस्ट इन टु फर्ममा चाहिँ एक्जिस्ट गर्यो टु फर्ममा चाहिँ एक्जिस्ट गर्छ फर्स्ट फर्म चाहिँ के हो रे सोलो मतलब सोलुसनको फर्ममा एकदम वाटर जस्तो हैन त यो इनरमा पाउँछ ठीक छ इनरमा पाउँछ यसको मतलब दिस इज लिक्विड लाइक एकदम लिक्विड जस्तो है फ्लो हुन सक्ने लिक्विड है फ्लो हुन सक्ने लिक्विड जस्तो ठीक छ अब सेकेन्ड फर्ममा चाहिँ कसरी गर्छ भन्दाखेरि जेल फर्ममा दैट इज आउटर एकदम सेल मेम्ब्रेनसँग इन्ट्याक्ट भएर बस्ने पार्टलाई चाहिँ जेल अर आउटर भनिन्छ यो आउटरलाई चाहिँ यो जेली लाइक पनि भनिन्छ जेलीलाई चाहिँ राख्यो भने चाहिँ फ्लो हुँदैन है फ्लो हुँदैन जहाँ राख्यो त्यही राख्न सक्छौ यो आउटर जुन छ नि इनरलाई चाहिँ के भन्यो रे इन्डोप्लास्ट भनिन्छ
इन्डोप्लास्ट, प्रोटोप्लास्टबाट के आएर इन्डोप्लास्टबाट, र यो आउटरलाई चाहिँ के भनिन्छ रे एक्जोप्लास्ट भनिन्छ। के भनिन्छ रे, के भन्यो रे, इक्टोप्लास्ट है, इक्टोप्लास्ट, इक्टोप्लास्ट है। इक्टोप्लास्टमा के छ रे, जेल लाइक स्ट्रक्चर छ, जेली लाइक है, जेली लाइक छ। ठीक छ ल, अब यो सोल चाहिँ पनि नीड अफ हैन, यो पनि जेलमा चाहिँ कन्भर्ट हुन सक्छ र यो जेल चाहिँ फेरि सोलमा पनि कन्भर्ट हुन सक्छ। दे आर इन्टर कन्भर्जन है, इन्टर कन्भर्टेबल छ है। कन्भर्जन अफ प्लाज्मा जोल इन्टु प्लाज्मा जेल हैन, प्लाज्मा जोललाई चाहिँ जेलमा कन्भर्जन गर्यो भने यो जेल पनि जोलमा कन्भर्ट हुन सक्छ र जोल पनि जेलमा कन्भर्ट हुन सक्छ है, दुटैबाट हुन्छ है। यस्तो चाहिँ यस्तो चाहिँ यस्तो चाहिँ यस्तो चाहिँ प्रोसेस भयो भने द्याट इज नोन एज फिजियो केमिकल फेनोमेनन भनिन्छ है। यसलाई चाहिँ फिजियो केमिकल फेनोमेनन भनिन्छ है, फेनोमेनन भनिन्छ। जस्तै जोल चाहिँ जेलमा कन्भर्ट भयो हैन, प्लाज्मा जोल चाहिँ प्लाज्मा जेलमा कन्भर्ट भयो भने, और जेल चाहिँ जोलमा कन्भर्ट भयो अकर्डिङ टु निड अफ सेल हुन्छ हैन। जस्तै एमिबोइड मुभमेन्ट यसैको कारण हुन्छ है, जोल चाहिँ जेलमा कन्भर्ट हुने वा जेल चाहिँ जोलमा कन्भर्ट हुने। यो एमिबोइड मुभमेन्ट जुन हुन्छ नि, एमिबोइड मुभमेन्टहरु यिनीहरु चाहिँ फिजियो केमिकल फेनोमेननबाट हुन्छ है। ठीक छ, ठीक छ, बुझिराछौ? बुझिरहेछौँ। र यिनीहरु ओके, यिनीहरु चाहिँ एकअर्कामा किन कन्भर्ट हुन्छ भन्दाखेरि, यिनीहरु चाहिँ किन कन्भर्ट हुन्छ भन्दाखेरि किनभने यिनीहरु कोलोइडल नेचरको हुन्छ। कोलोइडल इन्टर कन्भर्जन को लागि किन हुन्छ भन्दाखेरि कोलोइडल नेचर यिनीहरुको भएर चाहिँ हक्सलेले भन्यो हैन, क्रिस्टलो कोलोइडल नेचरको छ भने कोलोइडल नेचरको छ, त्यही भएर यिनीहरु चाहिँ एक आपसमा इन्टर कन्भर्जन हुन सक्छ है, आपसमा इन्टर कन्भर्जन हुन्छ। एमिबोइड मुभमेन्ट चाहिँ किन हुन्छ भन्दाखेरि यही कोलोइडल नेचरको लागि हुन्छ। के हुन्छ रे एमिबोइड मुभमेन्ट है, एमिबोइड मुभमेन्ट है, एमिबोइड मुभमेन्ट यही क्रिस्टलो कोलोइडल नेचरको लागि हुन्छ है। अब जस्तै साइक्लोसिस पनि हुन्छ है, साइक्लोसिस अकर्स इन द इन्डोप्लास्ट रिजन। इन्डोप्लास्ट रिजन भनेको के हो रे, इन्डोप्लास्ट रिजन भनेको यो सोल हो। यसको हेर त, म फिगर बनाएर हेराइदिन्छु। दिस इज प्लाज्मा मेम्ब्रेन है, प्लाज्मा मेम्ब्रेन छ। यो प्लाज्मा मेम्ब्रेन के हुन्छ भन्दाखेरि यसको जस्ट भित्रपट्टि यस्तो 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 वरिपरि सबै यस्तो हुन्छ है, यस्तो हुन्छ। अनि भित्रपट्टि यस्तो हुन्छ है, भित्रपट्टि यो जुन छ नि, भित्र यो बाहिरपट्टिकोलाई के भनिन्छ रे, जेल भनिन्छ। यसको मतलब द्याट इज प्रेजेन्ट इन द, कहाँ प्रेजेन्ट छ, जेल इज प्रेजेन्ट इन द इक्टोप्लास्ट है, जेल इज प्रेजेन्ट इन द इक्टोप्लास्ट। इक्टो मतलब जुन बाहिर प्रेजेन्ट छ है। अनि यो जुन पार्ट छ नि, यो जुन लिक्विड जस्तो, यो जुन पार्ट छ यो लिक्विड जस्तो, दिस इज नोन एज सोल्युसन है, सोल भनिन्छ यसलाई, सोल भनिन्छ। हो इन्डोप्लास्ट, द्याट इज इन्डोप्लास्ट। यो चाहिँ इन्डोप्लास्ट भन्यो है, यसलाई चाहिँ इन्डोप्लास्ट भन्यो है। यसको मतलब प्रोटोप्लाज्मा पनि दुई खालको छ है, प्रोटोप्लाज्मा एउटा जेल फर्ममा छ, एउटा सोल फर्ममा छ। जेल फर्म जुन छ त्यो बाहिर इन्ट्याक्ट प्लाज्मा मेम्ब्रेनसँग इन्ट्याक्ट भएर नजिक भएर बस्ने, अनि जुन भित्रपट्टि जुन हुन्छ। अब जुन साइक्लोसिस भनेको के हो थाहा छ, भेहिकलको मुभमेन्ट हो। भेहिकल यहाँ छ, भेहिकल अब यस्तो यस्तो फुड पार्टिकल चाहिँ सर्कुलेट गर्छ, बुझ्यो। अब यस्तो मुभमेन्ट जुन साइक्लोसिस भेहिकलको जुन हुन्छ नि, त्यसलाई भेहिकलको मुभमेन्टलाई चाहिँ साइक्लोसिस भनिन्छ है, साइक्लोसिस। यो साइक्लोसिस हुने कहाँ हो भन्दाखेरि द्याट इज सोल पार्टमा हुन्छ है, मतलब इन्डोप्लास्टमा हुन्छ, इन्डोप्लास्टमा हुन्छ है, जेलमा चाहिँ हुँदैन है, जेलमा चाहिँ जेल पार्टमा हुँदैन। दिस साइक्लोसिस अकर्स इन द सोल पार्ट अफ प्रोटोप्लास्ट। ठीक छ, बुझ्यो यति? बुझ्यो। अब कुनै डेड भयो
हैन यहाँ इट डिफरेन्शिएट लिभ अब जस्तै छ लिभिङ भन्दाखेरि कि प्रोटोप्लाज्म डेडमा चाहिँ के लिभिङमा के भइदिन्छ रे आइदर द प्रोटोप्लाज्म इज ड्राइड अप भयो ड्राइड अप भएर चाहिँ सुकेर गयो आइदर इट इज कोगुलेटेड है कोगुलेटेड अब कोगुलेटेड कति बेला हुन्छ भन्दाखेरि एक्सट्रिम टेम्परेचर ग्रेटर देन 60 डिग्री सेल्सियस भयो भने हैन मार्क दिस नोट है नोट गर है यो एकदम इम्पोर्टेन्ट छ है कोगु एबभ 60 डिग्री सेल्सियस मा हैन 60 डिग्री सेल्सियस भन्दा माथिको अनि कन्सन्ट्रेटेड मतलब एकदम हाई लो पीएच को एसिड अनि हाई पीएच को अल्काली भयो भने त्यति बेला पनि के हुन्छ रे प्रोटोप्लाज्म चाहिँ कोगुलेट भएर जान्छ र यो लेट भइसकेपछि डेड भइदिन्छ यिनीहरु पनि डेड भइदिन्छ र कोगुलेटेड किन भइन्छ भन्दाखेरि प्रोटोफल हैन प्रोटिनको चाहिँ के गर्दै भन्दाखेरि डिनेचुरेट भइहाल्छ के रे के भइहाल्छ रे प्रोटिन के भइहाल्छ रे अकर्स ड्यू टु यो किन हुन्छ भन्दाखेरि दिस अकर्स ड्यू टु डिनेचुरेसन अफ प्रोटिन प्रोटिन डिनेचुरेट भएर चाहिँ यिनीहरु कोगुलेट भएर जान्छ र कोगुलेट भइसकेपछि अब कुनै पनि प्रोटिनमा कुनै पनि काम लाग्यो लाग्दैन अब फिजिकल बेसिसमा चाहिँ फिजिकल बेसिस अफ लाइफ लिभिङ हैन त्यो एनर्जी इन्टरकन्भर्जन गर्नको लागि कुनै पनि प्रोटिन काम लाग्दैन त्यही भएर यिनीहरु डेड भएर जान्छ है डेड भएर जान्छ ठीक छ इनएक्टिभेट फर्म प्रोटिनहरु इनएक्टिभेट फर्म हो म्याक्सिमम इन्जाइमको म्याक्सिमम प्रोटिनको प्रोटिन इन्जाइम भन्ने हैन अल द इन्जाइम्स आर प्रोटिन हैन प्रोटिनको म्याक्सिमम पीएच चाहिँ काम गर्ने चाहिँ टेम्परेचर चाहिँ कति हो रे 35 टु 45 डिग्री सेल्सियस है 45 डिग्री सेल्सियस यो भन्दा बढी टेम्परेचर भयो भने चाहिँ प्रोटिन के भएर जान्छ रे डिनेचुरेट भएर जान्छ र एकदम डिनेच भनेको हुनै पर्यो भनेको 60 डिग्री सेल्सियसमा हुन्छ है प्रोटिन डिनेच भएर दिस कोगुलेसन टेम्परेचर फर द प्रोटोप्लाज्म ठीक छ बुझ्यो यति बुझ्यो यति बुझ्यो हेलो बुझ्यो यति खोइ बोल्दैन त तिमीहरु आवाज आएन क्लियर आइरहेछ ल ल त्यस्तै प्लाज्मलाई लिए मैले लिए प्लाज्मा चाहिँ अर्गेनल पनि लिए मैले सेल अर्गेनल्स त छ अर्गेनल्स हैन अब सेल अर्गेनल्स बाहेक पनि सेल इन्क्लुजन्सहरु पनि छ हैन सेल इन्क्लुजन्सहरु पनि छ यो दुईटै फ्याक्टरलाई मैले कन्सिडर गरे भने यो दुईटै फ्याक्टरलाई के भनिन्छ रे हाइलोप्लाज्म भनिन्छ है हाइलोप्लाज्म यो दुईटै फ्याक्टरलाई के भनिन्छ रे हाइलोप्लाज्म और यु क्यान से साइटोसोल भनिन्छ है साइटोसोल है नट साइटोप्लाज्म है साइटोसोल भनियो यसलाई यो साइटोसोल और हाइलोप्लाज्म के इन्क्लुड गरियो रे सेल अर्गेनल अनि सेल इन्क्लुजन भनेको नन लिभिङ पार्टिकल सेल अर्गेनल भनेको लिभिङ पार्टिकल हैन लिभिङ नन लिभिङ दुईटै पार्टिकललाई मैले साइटोप्लाज्मबाट लिए भने दैट इज नोन एज हाइलोप्लाज्म भनिन्छ ठीक छ यो सोधेको छ है आयुमतिर सोधेको छ है ठीक छ ल त्यस्तै एउटा अझै वर्ड तिमीहरु सुनिया छौ जस्तै इर्गेस्टोप्लाज्म सुन्छौ है प्लाज्म इर्गेस्टोप्लाज्म के हो भन्दाखेरि दिस इज राइबोसोम अनि प्लस राइबोसोमको मा भएको सब्स्टान्स है
कन्टेनिङ ग्राउन्ड सब्स्टान्स के इर्गेस्टोम भनेको राइबोसोम कन्टेनिङ ग्राउन्ड सब्स्टान्स है। ग्राउन्ड सब्स्टान्सको मतलब बुझ्छौ तिमीहरू? ग्राउन्ड सब्स्टान्सको मतलब हुन्छ जस्तै वाटर्सहरू हैन, सेल अर्गेनल बाहेक हैन जति पनि ग्राउन्ड सब्स्टान्सहरू हुन्छ नि, ग्राउन्ड सब्स्टान्स भनेको वाटर, अर्निक, नन इनअर्गेनिक मेटल्सहरू जति पनि हुन्छ हैन, फाइबर्सहरू भयो, जति पनि हुन्छ तिनीहरूलाई चाहिँ के भनिन्छ रे? ग्राउन्ड सब्स्टान्स भनिन्छ है, ग्राउन्ड सब्स्टान्स भनिन्छ। ठीक छ? ल, राइबोसोम्स कन्टेनिङ ग्राउन्ड सब्स्टान्सलाई चाहिँ के भनिन्छ रे? इरिस्टोप्लाज्म भनिन्छ। ठीक छ? ल, त्यस्तै एउटा अझै वर्ड आउँछ ड्युटोप्लाज्म भनेको सेल त एउटा एक्टिभिटी गरिरहेछ, एक्टिभिटी गर्यो हैन। प्रोटोप्लाज्मले के गर्यो? आफ्नो मेटाबोलिक एक्टिभिटी गर्यो। मेटाबोलिक एक्टिभिटी गरिसके त्यसमा बनेको चाहिँ नन लिभिङ पार्टिकल जति हुन्छ नि सेलमा, दैट इज ड्युटोप्लाज्म भनिन्छ है। मतलब आफ्टर प्रोटोप्लाज्म के गर्यो रे? मेटाबोलिजम गर्यो। प्रोटोप्लाज्म मेटाबोलिजम द रिमेनिङ नन लिभिङ पार्टिकल है। नन लिभिङ भनेको नन लिभिङ पार्टिकल सबस्टेट्सहरू, डिफरेन्ट सबस्टेट्सहरू मेटाबोलिजम भइरहेछ भने सबस्टेट्सहरू आउँछ हैन, अनि त्यो सबस्टेट्सहरू त नन लिभिङ पार्टिकललाई ड्युटोप्लाज्म भनिन्छ है। ठीक छ? जस्तै लिपिड ड्रपलेट्सहरू भन्छ हैन, लिपिड्सहरू बन्यो, जस्तै यल्क बन्यो हैन, यिनीहरू सबै के गरे? ड्युटोप्लाज्म भनिन्छ यसलाई हैन। लिपिड ड्रपलेट्स हुन्छ है। ठीक छ? बुझी? यति बुझ्यो? बुझे सर। हेलो, साउन्ड आछ क्लियर? छ आको। ल, त्यस्तै अब तिमीहरूको अब हेर त साइटोप्लाज्म छ नि। अब प्रोटोप्लाज्मलाई मैले के भने रे? प्रोटोप्लाज्म के इन्क्लुड गर्यो? प्रोटोप्लाज्म चाहिँ साइटोप्लाज्म अनि साइटोप्लाज्म अनि न्यूक्लियस इन्क्लुड गर्यो। अब यो चाहिँ प्रोटोप्लाज्म इन्क्लुड गर्यो। प्रोटोप्लाज्म इन्क्लुड गर्यो। साइटोप्लाज्मको कुरा गर्छौ भने इट इन्क्लुड्स द मैट्रिक्स भनेको त्यही ग्राउन्ड सब्स्टान्सहरू हैन। ग्राउन्ड सब्स्टान्सहरू जति पनि वाटर छ, अर्गेनिक र इनअर्गेनिक छ कम्पाउन्ड, त्यो मैट्रिक्स हैन। अब त्यस्तै सेल इन्क्लुजन, सेल अर्गेनल र सेल इन्क्लुजन्स हैन। सेल अर्गेनल्स र सेल इन्क्लुजन है। सेल इन्क्लुजन भनेको त्यो रेजिन्सहरू हैन, डिफरेन्ट सेक्रेटोरिजहरू है, सेक्रेटोरिजहरू। सेल इन्क्लुजन्स है, सेल इन्क्लुजन्स। दिस इज नन लिभिङ पार्टिकल है। ल, साइटोप्लाज्म चाहिँ यो तीनटा पार्टलाई चाहिँ इन्क्लुड गर्छ है। ठीक छ? बुझ्यो यति? ल, यहाँ मैले भने हैन, यहाँ माथि मैले के भनेको छु? कोलाइडल नेचर भनेको छु नि। यो कोलाइडल नेचर चाहिँ कसले भने त भन्दाखेरि कसले भने त? कसले भने थियो? माथि मैले भनेको छु कोलिकर क्रिस्टलो कोलाइडल सोल्युसन है। क्रिस्टलो पोलिफेरिक कोलाइडल सिस्टम, हेटेरोजिनस कोलाइडल। एउटा कोलाइडल थ्योरी अफ प्रोटोप्लाज्म भन्ने नि वर्ड आउँछ। कोलाइडल थ्योरी अफ प्रोटोप्लाज्म
प्रोटोप्लाज्म एउटा आउँछ यो कसले दियो भन्दाखेरि यिनीहरूले चाहिँ फिचर माथि कोलिकरले भने थियो द्याट इज क्रिस्टलो कोलोइडल नेचरको प्रोटोप्लाज्म हुन्छ भनेर तर यहाँ चाहिँ कोलोइडल थ्योरी अफ प्रोटोप्लाज्म कसले दियो थियो भन्दाखेरि फिचर एन्ड हार्डीले दियो थियो र यिनीहरूको थ्योरी हो अब थ्योरी हो भने यिनीहरूको त सर्टेन स्टेटमेन्ट होला अनि यिनीहरूको स्टेटमेन्टको हिसाबले यिनीहरूको स्टेटमेन्टको कुरा गर्छौ भने व्हाट दे स्टेटेड दैट प्रोटोप्लाज्म इज द हेटेरोजिनस पोलिफेजिक कोलोइडल सिस्टम हो के हो रे प्रोटोप्लाज्म इज हेटेरोजिनस सिम्पली कोलिकर जस्तै हो हेटेरोजिनस पोलिफेजिक कोलोइडल सिस्टम हो है प्रोटोप्लाज्म के हो रे हेटेरोजिनस पोलिफेजिक कोलोइडल सिस्टम हो ठीक छ यसले चाहिँ कसले भनेको भने दैट इज कोलोइडल थ्योरी अफ प्रोटोप्लाज्मले भन्यो ठीक छ ल त्यसै अब अर्को एउटा पॉइन्ट आउँछ अर्को पॉइन्ट के आउँछ भन्दाखेरि स्पेसिफिक ग्रेभिटीको कुरा गर्छ भने स्पेसिफिक ग्रेभिटीको मतलब यिनीहरूको वेटको कुरा गर्छौ भने दैट इज ग्रेटर देन 1 मतलब वाटर भन्दा स्लाइटली यिनीहरू वेट हुन्छ यिनीहरूको वेट बढी हुन्छ है वेट बढी हुन्छ किन वेट बढी हुन्छ भन्दाखेरि यसमा लिपिड्सहरू अर्निक इनअर्निक सल्भेन्ट्सहरू छैन त्यही भएर यिनीहरूको स्पेसिफिक ग्रेभिटी बढेर गयो हैन अब त्यस्तै अब प्रोटोप्लाज्म चाहिँ एसिडिक हुन्छ दिस इज एसिडिक यिनीहरूको छ भने 6.7 to 6.9 सम्म हुन्छ यिनीहरूको पीएच है अब न्यूक्लियस के हुन्छ बेसिक हुन्छ न्यूक्लियस के भयो बेसिक हुन्छ किन बेसिक हुन्छ रे न्यूक्लियस किन बेसिक हुन्छ हिस्टोन प्रोटिनको कारण है हिस्टोन प्रोटिनको कारण बेसिक भएर जान्छ है ल त्यस्तै यिनीहरूको पीएच को कुरा गर्छौ भने कति हुन्छ पीएच यसको पीएच कति होला यसको थाहा छैन 7.5 to 7.6 हुन्छ है 7.5 to 7.6 बुझ्यो ल त्यस्तै अब हेर न कुनै सेल इन्जर्ड भयो भने त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा एसिडिटी अफ सेल जान्छ ओके कुनै सेल सेल इन्जुरी भयो सेल इन्जुरीमा के हुन्छ भन्दाखेरि पीएच डिक्रिज भएर जान्छ मतलब यसको मतलब कि यति जुन पीएच हुन्छ नि साइटोप्लाज्मको यति पीएच यो पीएच भन्दा झन पीएच डिक्रिज एसिडिक चाहिँ डिटी चाहिँ प्रोलङ भने सेल डेड भएर जान्छ सेल मरेर जान्छ है यो यसलाई नेक्रोसिस भनिन्छ ठीक छ यति बुझ्यो हेलो बुझ्यो दाइ यतिसम्म बुझ्यो नि
ल यति हो कुरा है प्रोटोप्लाज्मको। ठीक छ। जस्तै मैले अझै पनि कुरा भन्न सक्छु, लाइक साइक्लोसिस मैले भने नि, साइक्लोसिस अकर्स इन द प्रोटोप्लाज्म, इन्डोप्लाज्म भने मैले साइक्लोसिस अकर्स इन द इन्डोप्लास्ट भने, इन्डोप्लास्ट भने हो। त्यो साइक्लोसिस पनि दुईटा किसिमको हुन्छ है। साइक्लोसिस पनि दुईटा किसिमको हुन्छ, एउटा रोटेसनल हुन्छ, एउटा रोटेसन हुन्छ है, सर्कुलेसन हुन्छ। मतलब रोटेसनल जुन हुन्छ त्यो एउटै डाइरेक्सनमा मात्र मुभ गर्छ। ठीक छ, एउटै डाइरेक्सनमा, जस्तै त्यो पनि जस्तै क्लक, त्यसले चाहिँ रोटेसनको मतलब हुन्छ भन्दाखेरि ओन्ली वन डाइरेक्सनमा मुभमेन्ट हुने, तर ओन्ली वन डाइरेक्सनमा हुने। आइदर इट क्यान बी इन द क्लकवाइज डाइरेक्सन, क्लकवाइज डाइरेक्सन मतलब घडीको सुई जस्तो मुभ हुन्छ त्यसरी, क्लकवाइज डाइरेक्सन और एन्टी क्लकवाइज, एन्टी क्लकवाइज डाइरेक्सन, एन्टी क्लकवाइज डाइरेक्सनमा पनि हुने हैन। रोटेसन टाइप अफ रोटेसनमा, साइक्लोसिसमा, सर्कुलेसन टाइप अफ साइक्लोसिसमा इट सर्कुलेसन त हुन्छ हैन, त्यो मुभमेन्ट चाहिँ कसरी डिप हुन सक्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, यसरी हुन सक्छ, जता पनि जता मन लाग्यो त्यता हुन सक्छ है। सर्कुलेसनमा चाहिँ मुभमेन्ट छ रे, मुभमेन्ट इन एनी डाइरेक्सन है, एनी डाइरेक्सनमा हुन्छ, मुभमेन्ट अकर्स इन एनी डाइरेक्सन है, एनी डाइरेक्सनमा हुन्छ है सर्कुलेसनमा। ठीक छ, को कुरा गर्छ ठीक छ। ल कहाँ हाइड्रिड है, हाइड्रिला इज द मोस्ट कमन एक्जाम्पल, साइक्लोसिस हुने, रोटेसन हुने। ठीक छ। अब त्यस्तै सर्कुलेसन कहाँ हुन्छ भन्दाखेरि अकर्स इन क्यान्टिया है, ट्राडेन्स क्यान्टिया, ट्राडेन्स क्यान्टियामा हुन्छ है, ट्राडेन्स क्यान्टियामा हुन्छ। ठीक छ, ठीक छ। ल एउटा all the living or so सुनेन दाइ के जुन पनि लिभिङ अर्गेनिजम छ। हेलो हेलो सुनियो, सुनिराज आयो, आयो साउन्ड, आयो साउन्ड आयो। ल all the living organisms shows one character, त्यो one character के हो रे, irritability हो, irritability हो है, irritability, irritability is the universal character for all the living organism है। जति पनि लिभिङ अर्गेनिजम छ तिनीहरु चाहिँ इरिटेटिभ, कुनै न कुनै चीजले इरिटेबिलिटी हुन्छ भन्ने बुझ्यो। आइदर इट क्यान बी केमिकल्स, आइदर इट क्यान बी नेगेटिभ स्टिमुलाई हैन, आइदर इट क्यान बी लाइट, हिट, टेम्परेचर हैन, जति पनि इन्भाइरोमेन्टहरु तिनीहरुबाट केही न केहीबाट इरिटेबिलिटी कुनै न कुनै लिभिङ अर्गेनिजम इज द युनिभर्सल क्यारेक्टर है, युनिभर्सल क्यारेक्टर फर लिभिङ अर्गेनिजम है, युनिभर्सल क्यारेक्टर फर अर्गेनिजम इज इरिटेबिलिटी हुने हो खासमा। प्रोटोप्लाज्म नै इरिटेबिलिटी सो गरिरहेछ भने अभियसली अर्गेनिजम्स पनि इरिटेबिलिटी क्यारेक्टर सो गर्छ। मतलब द रेस्पोन्स अफ प्रोटोप्लाज्म टु स्टिमुलस इज कल्ड इरिटेबिलिटी है। कुनै पनि आइदर इट क्यान बी पोजिटिभ इरिटेबिलिटी अर नेगेटिभ इरिटेबिलिटी। पोजिटिभ इरिटेबिलिटी भयो भने त्यो इन्भाइरोमेन्टमा सुट हुन खाले हैन, जस्तै कुनै पनि टेम्परेचरमा, पीएचमा हैन, इन्भाइरोमेन्टमा, हिटमा हैन, त्यो सुट हुने खालको स्टिमुलेट दैट इज
पोजिटिभ इरिटेबिलिटी, नेगेटिभ इरिटेबिलिटी मतलब अवे फ्रम, नेगेटिभ दिने काम हैन। जस्तै कुनै पनि टेम्परेचर हामीहरू एक्जिस्ट गर्न नसक्ला हैन, कुनै पनि पीएच पनि एक्जिस्ट गर्न नसक्ला, कुनै पनि टेम्परेचर एक्जिस्ट गर्न नसक्ला हैन, यस्तो फ्याक्टरहरू कोल्ड टेम्परेचर पनि एक्जिस्ट गर्न नसक्ला, त्यस्तो फ्याक्टरहरू चाहिँ द्याट इज नेगेटिभ स्टिमुलस दियो, नेगेटिभ इरिटेबिलिटी गराउँछ। यसको मतलब इरिटेबिलिटी इज स्वेन बाय प्रोटोप्लाज्म। जो इरिटेबिलिटी cholesterol when by protoplasm plasma stimulus चाहिँ प्रोटोले इरिटेटिस है, सबैले चाहिँ इरिटेबिलिटी क्यारेक्टर एउटा शो गर्छ है। ल है आज आएको थिएन? स्मिता हजुर सर। आवाज आएको थिएन? थिएन, एकदम डिस्टर्ब छ सर। यस्तो ल्याङ गरिरहेछ नेट के मेरो। इरिटेबिलिटी भन्ने कुरा बुझेको बुझेन? सबै लिभिङ अर्गानिजमले इरिटेबिलिटी क्यारेक्टर शो गर्छ हैन। त्यो इरिटेबिलिटी हुने चाहिँ खासमा चाहिँ प्रोटोप्लाज्ममा हुने हो कि प्रोटोप्लाज्ममा हुने हो। अनि त्यो प्रोटोप्लाज्म सर्टेन स्टिमुलसबाट इरिटेबिलिटी हुन्छ भनेको कुरा मतलब कुनै पनि सेलको प्रोटोप्लाज्म जब इरिटेबिलिटी क्यारेक्टर शो गरिरहेछ भने अभियसली लिभिङ अर्गानिजमले नै इरिटेबिलिटी शो गर्छ भनेको भनेकै मैले। बुझ्यो? ल यतिसम्म राखौँ है आजको लागि। नेक्स्ट क्लासमा म माइटोकन्ड्रिया पढाउँछु है। माइटोकन्ड्रिया पढेर डबल मेम्ब्रेन सिस्टम पढाउँछु हैन, सेल साइटोप्लाज्मिक सेल अर्गेनल। अनि अर्गेनलमा पहिला माइटोकन्ड्रिया प्लास्टिक न्युक्लियस पढाउँछु, सबभन्दा इम्पोर्टेन्ट हैन। त्यसपछि अर्को पढौँला है। ल